28 गते के हुन्छ मन्त्रीज्यू? अब 28 गते अब हामीले चाहिँ यो संवैधानिक अधिकारलाई चाहिँ प्रयोग गर्ने कुरा हो। 76 अन्तर्गतको उपधारा 3 अनुरूपको सरकार बन्नुको विकल्प छैन। शेखर कोइरालासँग नेकपा माओवादी केन्द्र र विशेष गरी प्रचण्डको केही आन्तरिक केही सहमति छ? धेरै मान्छेहरूसँग उहाँले चाहिँ अब बुझ्ने कामहरू गरिराख्नु भएको छ। सूचना प्राप्त गर्ने स्रोतहरू उहाँको धेरै छन्। एउटै खोरमा दुईवटा सीमाहरू जसरी चाहिँ अब बस्न नसक्ने चाहिँ कुराको चाहिँ अब हामीले व्यवहार त हामीले त्यो देख्ने गरेका छौँ। यो अहिलेको गठबन्धन पनि त्यो सम्भव हुँदैन थियो। तर के भने तपाईँले भने जस्तै आम नागरिकले भनिरहेका छन् कि यो अप्राकृतिक खालको अस्वाभाविक खालको र यो आश्चर्यजनक खालको यो गठबन्धन बन्नुमा ती राजनीतिक दलहरूमा एउटा खालको आतङ्क सिर्जना भयो। त्यो आतङ्क कहाँबाट सिर्जना भयो भन्दाखेरि ठुलो दलको नेतृत्वको हैसियतले शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुने सम्भावना चाहिँ अब हामीले देखिरहेको छ। त्यो सम्भावना प्रबल हो, बलियो छ त्यो सम्भावना। अब यदि चाहिँ संविधानको अब सही ढङ्गले चाहिँ प्रयोग गर्ने हो भने र राष्ट्रपतिले आफ्नो चाहिँ विवेक नगुमाइकन चाहिँ अब सही ढङ्गले संविधानको कार्यान्वयनमा चाहिँ उहाँ लाग्नुहुन्छ भने त्यसको विकल्पहरू छैन। के अरे भुटानी शरणार्थीहरूको नाममा चाहिँ जति पनि चाहिँ अब काण्डहरू घटिएका थिए ती काण्डहरू चाहिँ अब उजागर हुँदै पनि त्यहाँ आयो। तपाईँले देखिहाल्नु भएको छ। योभन्दा अगाडिका चाहिँ अब अन्य सुन काण्डहरू पनि चाहिँ अब सार्वजनिकरण भयो। सुन काण्डमा मुछिएकाहरूलाई चाहिँ अब कारबाही प्रक्रिया पनि अगाडि बढाइयो। त्यति मात्रै होइन, झापाको गिरिबन्धु टी स्टेटको चाहिँ अब काण्डहरू पनि चाहिँ अब अगाडि चाहिँ बढ्दै जाने त्यसको पनि चाहिँ अब त्यो पनि चाहिँ खोलिँदै जाने खालको चाहिँ अब सम्भावनाहरू पनि देखे होलान्। र त्यसको अतिरिक्त चाहिँ अब यो बालुवाटारको चाहिँ अब जग्गा प्रकरणहरू पनि चाहिँ विगत लामो समयदेखि त्यो एक खालको छानबिन अनुसन्धान र चाहिँ कारबाहीको प्रक्रिया पनि अगाडि बढिरहेको थियो। यी सबै चाहिँ अब घटनाक्रमहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ अब के महसुस गरायो होला भने अब हामीले कुनै न कुनै नाममा सरकार चाहिँ अब निर्माण गर्ने प्रक्रियामा अगाडि नबढ्ने, सरकारमा चाहिँ अब आफ्नो चाहिँ अब प्रभुत्व कायम नगर्ने, सरकारको नेतृत्व आफूले नलिने हो भने यो अनन्तकालसम्म चाहिँ बढेर जान सक्छ। यो चाहिँ अब फाइलहरू खोल्ने चाहिँ प्रक्रिया जसले गर्दाखेरि अब हामी सबै एकपछि अर्को चाहिँ मुछिन सक्छौँ भन्ने आतङ्कको चाहिँ अब परिणाम हो जस्तो लाग्छ मलाई। तामाङ समुदायबाट एकजना मन्त्री बनाउने कुरो गर्दै आइराख्नु भएको थियो, तर विगतमा त्यो सम्भव भइरहेको थिएन। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले अब बहुमत प्राप्त गर्ने कुरामा अब झिनो सम्भावना छ भन्ने कुरा पनि अहिले नभनिहालौँ जस्तो लाग्छ। है किनभने अब राजनीति हो, जे पनि हुनसक्छ। कथित खालको चाहिँ सहमतिको कुरो बाहिर आइरहेको छ। यो अप्राकृतिक पनि छ, यो अस्वाभाविक पनि छ। तर यो गठबन्धन हामीलाई जहाँसम्म लाग्छ यो अवसरवादीहरूको गठबन्धन। यो परिस्थिति अप्रत्याशित रूपमा आएको चाहिँ एक खालको राजनीतिक सरगर्मी हो जो हामीले कल्पना पनि गरेका थिएनौँ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मन्त्रीज्यू नमस्कार अनि हार्दिक स्वागत छ। नमस्कार मन्त्रीज्यू, अहिले एकाएक यो राजनैतिक सरगर्मी बढेको छ। 28 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिइरहनु भएको छ। यो परिस्थिति कसरी आयो? थोरै हजुर बालमै हुँदाखेरि मन्त्रीज्यूको हिसाबले चाहिँ यो परिस्थिति कसरी आयो? यो परिस्थिति अप्रत्याशित रूपमा आएको चाहिँ एक खालको राजनीतिक सरगर्मी हो जो हामीले कल्पना पनि गरेका थिएनौँ। किनभने हामीले विभिन्न हन्डर र ठक्कर खाएर जुन एउटा वाम शक्तिहरूको बिचको गठबन्धन सरकार बनाएका थियौँ, यो सरकार कम्तीमा पनि आगामी 84 सालको निर्वाचनसम्म टिक्नुपर्छ भन्ने आम जनसमुदायको अपेक्षा थियो। र हामीले पनि यो विगत केही वर्षदेखि जुन खालको समीकरणहरूको अभ्यास गऱ्यौँ, जुन खालको चाहिँ अब नेतृत्व छनौटको प्रक्रिया चाहिँ अगाडि बढायौँ, त्यो चाहिँ यो पछिल्लो चरणमा बनेको चाहिँ यो नेतृत्व अथवा सरकारको नेतृत्व, यो गठबन्धन
सार र रूप दुवै हिसाबले यो चाहिँ प्राकृतिक खालको अथवा हुनै पर्ने खालको गठबन्धन बन्यो। विगतमा बन्दाखेरि पनि जुन खालको यो विभाजनको स्थिति सिर्जना भयो त्यो हुनु हुँदैन थियो। त्यसको पनि चाहिँ नेताहरूले समीक्षा गरेका होलान्, ती कमजोरीहरूलाई पनि सबैले स्वीकारेका होलान् र अब आगामी दिनमा ती खालका गल्ती र कमजोरीहरू नदोहोर्याउलान् भन्ने हिसाबले हामीले पनि सोचेका थियौँ, तर त्यो हुन सकेन। जस्तो अब र यो हुनुमा चाहिँ खास गरिकन अहिले गठबन्धन नयाँ गठबन्धन भनेर जो ठुलो दुई दलहरूको बिचको चाहिँ यो एक प्रकारले भन्नेदेखि त्यो कथित खालको चाहिँ सहमतिको कुरा बाहिर आइरहेको छ। यो अप्राकृतिक पनि छ, यो अस्वाभाविक पनि छ र यो गठबन्धन हामीलाई जहाँसम्म लाग्छ यो अवसरवादीहरूको गठबन्धन, यो अवसरको लागि गठबन्धन हो भन्ने हामीलाई लाग्छ। जस्तो प्रचण्ड नेतृत्वको सरकारले चाहिँ इतिहासमै नखोलिएका भ्रष्टाचारका काण्डहरू फाइलहरू खोल्नुभयो जो पञ्चायतकालीन अवस्थादेखिका थिए। त्यो पछिल्लो समय चाहिँ एक्सनमा चाहिँ प्रचण्ड नेतृत्वको सरकार गइसकेपछि एमाले र विशेष गरी नेपाली कङ्ग्रेसका नेताहरू व्यक्तिहरू ती काण्डहरूमा मुछिए, त्यसकारण एकाएक रातारात यो गठबन्धन बन्यो भन्छन्, त्यही हो? अब यो परिणामले त्यस्तै देखिएको छ, जसको बारेमा मैले अघि नै भनिसकेँ। नत्र भनेदेखि यो खालको गठबन्धन बन्न जरुरी पनि थिएन। यो कुनै पनि हिसाब जताबाट नाप्दाखेरि पनि यो मिल्ने खालको गठबन्धन होइन। एउटा त ठुलो दलहरू जो आफैमा सँगै बस्न असम्भव छ, दोस्रो कुरो चाहिँ विचार र राजनीतिक हिसाबले पनि यो सम्भव देखिँदैन। र अर्को कुरा के हो भने यो एउटै खोरमा दुईवटा सीमाहरू जसरी चाहिँ अब बस्न नसक्ने चाहिँ कुराको चाहिँ अब हामीले व्यवहार त हामीले त्यो देख्ने गरेका छौँ। यो अहिलेको गठबन्धन पनि त्यो सम्भव हुँदैन थियो। तर के भने तपाईँले भने जस्तै आम नागरिकले भनिरहेका छन् कि यो अप्राकृतिक खालको अस्वाभाविक खालको र यो आश्चर्यजनक खालको यो गठबन्धन बन्नुमा ती राजनीतिक दलहरूमा एउटा खालको आतङ्क सिर्जना भयो। त्यो आतङ्क कहाँबाट सिर्जना भयो भन्दाखेरि एउटा त अब यो के अरे भुटानी शरणार्थीहरूको नाममा चाहिँ जति पनि चाहिँ अब काण्डहरू घटिएका थिए ती काण्डहरू चाहिँ अब उजागर हुँदै पनि त्यहाँ आयो। तपाईँले देखिहाल्नु भएको छ। योभन्दा अगाडिका चाहिँ अब अन्य सुन काण्डहरू पनि चाहिँ अब सार्वजनिकरण भयो। सुन काण्डमा मुछिएकाहरूलाई चाहिँ अब कारबाही प्रक्रिया पनि अगाडि बढाइयो। त्यति मात्रै होइन, तपाईँले चाहिँ भन्नुहुन्छ भने अब यो अन्य यो चाहिँ अब झापाको गिरिबन्धु टी स्टेटको चाहिँ अब काण्डहरू पनि चाहिँ अब अगाडि चाहिँ बढ्दै जाने, त्यसको पनि चाहिँ अब त्यो पनि चाहिँ खोलिँदै जाने खालको चाहिँ अब सम्भावनाहरू पनि देख्यो होलान्। र त्यसको अतिरिक्त चाहिँ अब यो बालुवाटारको चाहिँ अब जग्गा प्रकरणहरू पनि चाहिँ विगत लामो समयदेखि त्यो एक खालको छानबिन अनुसन्धान र चाहिँ कारबाहीको प्रक्रिया पनि अगाडि बढिरहेको थियो। यी सबै चाहिँ अब घटनाक्रमहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ अब के महसुस गरायो होला भने अब हामीले कुनै न कुनै नाममा सरकार चाहिँ अब निर्माण गर्ने प्रक्रियामा अगाडि नबढ्ने, सरकारमा चाहिँ अब आफ्नो चाहिँ अब प्रभुत्व कायम नगर्ने, सरकारको नेतृत्व आफूले नलिने हो भने यो अनन्तकालसम्म चाहिँ बढेर जान सक्छ। यो चाहिँ अब फाइलहरू खोल्ने चाहिँ प्रक्रिया, जसले गर्दाखेरि अब हामी सबै एकपछि अर्को चाहिँ मुछिन सक्छौँ भन्ने आतङ्कको चाहिँ अब परिणाम हो जस्तो लाग्छ मलाई। जस्तो 28 गते के हुन्छ मन्त्रीज्यू? अब 28 गते अब हामीले चाहिँ यो संवैधानिक अधिकारलाई चाहिँ प्रयोग गर्ने कुरा हो। अब ठुला दुई राजनीतिक दलहरूको बिचमा जे भनिरहेका छन् त्यसअनुसार उहाँहरू जाने कुरा चाहिँ यदि व्यवहारिक हिसाबले सम्भव हो भने अब हामीले विश्वासको मत आर्जन गर्ने कुरो गर्दा गर्दै पनि बहुमत नपुग्न सक्छ। तर त्यसपछि भनेको चाहिँ अब कुन धारा अन्तर्गतको चाहिँ सरकार बनाउने भन्ने बहस अहिले पनि चलिरहेको छ। संविधानलाई स्वाभाविक हिसाबले नियमसङ्गत तरिकाले
र संविधानले कल्पना गरेको चाहिँ अब धाराहरूको चाहिँ अब प्रयोग गर्ने हो भने अब यो 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारले बहुमत गुमाइसकेपछि स्वभावैले चाहिँ अब 3 अन्तर्गत बन्ने 76 को चाहिँ अब उपधारा 3 अनुरूपको चाहिँ सरकार बन्नुपर्ने त्यो भनेको अहिले गठबन्धनको नाममा जसरी चाहिँ अब यो नेकपा एमालेको नेतृत्व सरकार बनाउने भन्ने कुरो भइरहेको छ त्यसको ठिक विपरीत चाहिँ ठुलो दलको नेतृत्वको हैसियतले शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुने सम्भावना चाहिँ अब हामीले देखिरहेको छ। त्यो सम्भावना प्रबल हो, बलियो छ त्यो सम्भावना। अब यदि चाहिँ संविधानको अब सही ढङ्गले चाहिँ प्रयोग गर्ने हो भने र राष्ट्रपतिले आफ्नो चाहिँ विवेक नगुमाइकन चाहिँ अब सही ढङ्गले संविधानको कार्यान्वयनमा चाहिँ उहाँ लाग्नुहुन्छ भने त्यसको विकल्पहरू छैन। जस्तो अब प्रचण्डले विश्वासको मत पाउने करिब झिनो आश छ, त्यो यदि विश्वासको मत पाएनन् भने 28 गते राति भरेसम्म भनौँ राष्ट्रपतिले संसदको ठुलो दलका हैसियतले कांग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्छन्। अब यस्तो पहिलो कुरो त के भने अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले अब बहुमत प्राप्त गर्ने कुरामा अब झिनो सम्भावना छ भन्ने कुरा पनि अहिले नभनिहालौँ जस्तो लाग्छ। है किनभने अब राजनीति हो, जे पनि हुनसक्छ। अब अहिले बाहिर हामीले चाहिँ सर्फेसमा जे देखिरहेका छौँ, सतहमा जे देखिरहेका छौँ, अब त्यही भयो भनेदेखि त तपाईँले भने जस्तै चाहिँ अब सम्भावना छैन पनि, तर राजनीतिमा असम्भव भन्ने कुरो केही पनि संसदीय खेलमा त तर पनि फेरि के हो भने अब कथन कदाचित अब यो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले विश्वासको मत आर्जन गर्न सक्नु भएन या प्राप्त गर्न सक्नु भएन भने चाहिँ स्वाभाविक ढङ्गले अगाडि बढ्दाखेरि संविधानको धारा 76 अन्तर्गतको उपधारा 3 अनुरूपको सरकार बन्नुको विकल्प छैन। शेखर कोइरालासँग नेकपा माओवादी केन्द्र र विशेष गरी प्रचण्डको केही आन्तरिक केही सहमति छ? होइन, त्यस्तो त मलाई थाहा छैन। तर के भने प्रचण्डले सबै राजनीतिक दलहरूको भित्रसम्म चाहिँ अब कुनै अब अमुक व्यक्ति मात्रैको नाम किन लिने, धेरै मान्छेहरूसँग उहाँले चाहिँ अब बुझ्ने कामहरू गरिराख्नु भएको छ। सूचना प्राप्त गर्ने स्रोतहरू उहाँको धेरै छन्, त्यस कारणले जे पनि हुनसक्छ। मन्त्रीज्यू, अन्त्यमा अब जस्तो केही समय अगाडि प्रचण्डले चाहिँ धेरै लाखौँको सङ्ख्यामा रहेको तामाङ समुदायबाट चाहिँ एकजना मन्त्री म बनाउँछु भनेर जुन कमिटमेन्ट गर्नुभएको थियो त्यसअनुसार तपाईँलाई मन्त्रीमा नियुक्त पनि भएको हो र सिङ्गो आदिवासी जनजाति समुदाय र तामाङ समुदाय पनि त्यसबाट चाहिँ खुसी थिए। तर अब त 28 पछि के हुने भन्ने अन्यल छ, यो विषयमा थोरै के? अब यो ठिकै हो, सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गत सालदेखि नै यो तामाङ समुदायबाट एकजना मन्त्री बनाउने कुरो गर्दै आइराख्नु भएको थियो, तर विगतमा त्यो सम्भव भइरहेको थिएन। राजनीतिक चाहिँ अब विभिन्न चाहिँ अब तरिकाले भनौँ न, राजनीतिमा चाहिँ अब धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। कसैले चाहेर पनि चाहिँ अब भन्न बित्तिकै चाहिँ केही कुरो गर्न नसक्ने खालको स्थितिमा सृजना हुन्छ। तर पछिल्लो चरणमा जो चाहिँ उहाँले भन्दै आउनु भएको थियो त्यो भनेअनुसारको काम गर्नु भएको थियो। उहाँले आफ्नो तर्फबाट चाहिँ गर्नुपर्ने काम अब गर्नुभयो, तर पनि अब यो प्राप्त गरेको त्यो जिम्मेवारी चाहिँ अब यस्तै राजनीतिक घटनाक्रमहरूको कारणले गर्दाखेरि चाहे जस्तो उहाँले चाहे जस्तो हामीले चाहे जस्तो समुदायले चाहे जस्तो लामो त हुन सकेन। तैपनि अब फेरि चाहिँ अब कुनै न कुनै हिसाबले कोही न कोही अब कुनै न कुनै बेला फेरि यो स्थान अब प्राप्त गर्ने खालको अवसर चाहिँ हुन सक्ला। अब म आफैलाई प्राप्त नहोला, तर अरू कोही न कोहीले चाहिँ त्यो खालको स्थिति चाहिँ फेरि प्राप्त हुन सक्छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।